मेन्स्ट्रुअल कप फुड ग्रेड सोलिड सिलिकन र मेडिकल ग्रेड लिक्विड सिलिकन गरी दुई प्रकारको सिलिकनबाट बनेको हुन्छ। त्यसै गरी 102 मोडेलको मेन्स्ट्रुअल कप फुड ग्रेड सोलिड सिलिकनबाट बनेको हो, जुन एकदमै सफ्ट, फ्लेक्सिबल हुनुको साथसाथै चिप प्राइसमा नि पाउन सक्नुहुनेछ। एउटा बक्सभित्र मेन्स्ट्रुअल कप, कटन क्यारी पाउच, युजर म्यानुअल र पम्पलेट सहित र्याप गरिएको हुन्छ। 102 मोडेलको मेन्स्ट्रुअल कपको स्मल साइजको डायमिटर 42 मिलिमिटर हुन्छ भने लार्ज साइजको डायमिटर 46 मिलिमिटर हुन्छ। स्मल साइजको लेन्थ 50 मिलिमिटर हुन्छ भने लार्ज साइजको लेन्थ 55 मिलिमिटर हुन्छ। वेटको कुरा गर्नुपर्दा स्मल साइज 13 ग्रामको हुन्छ भने लार्ज साइज 18 ग्रामको हुन्छ। र स्मल साइजको मेन्स्ट्रुअल कपमा 15 मिलिलिटर ब्लड अडिन्छ भने लार्ज साइजको मेन्स्ट्रुअल कपमा 25 मिलिलिटर ब्लड अडिन्छ। मेन्स्ट्रुअल कपको फिजिकल र हेल्थ गरी दुई किसिमका एडभान्टेजेसहरू रहेको छ। फिजिकल एडभान्टेजमा तपाईँ सजिलैसँग स्विमिङ, रनिङ, योगा गर्न सक्नुहुन्छ भने हेल्थ एडभान्टेजेसमा इरिटेसन र लिकेज फ्री, नो र्यासेस, दुर्गन्धित हुँदैन र तपाईँ आफ्नो पिरियड टाइममा आउनु जस्तो फिल पनि हुँदैन। मेन्स्ट्रुअल कप युज गर्ने तरिकाहरू। मेन्स्ट्रुअल कप युज गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो कपलाई सी अथवा पन्च डाउन फोल्डमा फोल्ड गर्नुहोस्, जसले गर्दा तपाईँको कपको डायमिटर कम हुन जान्छ र सजिलैसँग आफ्नो भजाइनाभित्र इन्सर्ट गर्न सकिन्छ। एन्ड लास्ट, मेन्स्ट्रुअल कप रिमुभ गर्नको लागि आफ्नो पेटलाई स्क्विज र पुस गर्नुहोस्, जसले गर्दा मेन्स्ट्रुअल कप तपाईँको भजाइना नजिक आउने गर्दछ र जहाँ तपाईँले मेन्स्ट्रुअल कपको तल्लो भाग स्टेम भेट्नुहुनेछ। आफ्नो दुईटा औँलाले समाउनु पर्ने हुन्छ र बिचको औँलाले मेन्स्ट्रुअल कपलाई पुस गरी सँगसँगै ब्रेक गर्नुपर्ने हुन्छ र सजिलैसँग मेन्स्ट्रुअल कप बाहिर निकाल्न सक्नुहुनेछ।